यो जसलाई हामीले मोल मलाई जसलाई हामीले मोल मलाईको रूपमा पनि हेर्छौँ, तर त्यो मोल मलाई के हो अथवा मोल मलाई कसले कसलाई गर्ने भन्दा मोल मलाईसँग सम्बन्धित रहँदा अब ट्रेड युनियनले व्यवस्थापन सामु गएर कर्मचारीको हकितका लागि जुन मोल मलाई गर्छ लेनदेनका कुरा हुन्छ, कर्मचारीको हकितका लागि सङ्गठनलाई प्रगति सञ्चालन गर्नका लागि तिनै कुराहरूसँग सम्बन्धित रहेर हामी चाहिँ छलफल गर्छौँ। अब पहिलो प्रश्न गर्छौँ हामीले सरस्वती, पहिला क्वेसनहरूसँग के रहेछ भन्ने कुरासँग सम्बन्धित हामीले त्यहाँ छलफल गऱ्यौँ, र सँगसँगै अब हामी प्रश्न वाइज गइरहँदाखेरि अब पहिलो प्रश्नमा छौँ। पहिलो प्रश्नमा सङ्गठन प्रयोगका आधारमा पत्रहरू उल्लेख गर्दै असल पत्रमा रहने गुण तथा पत्रका भागहरू भनेको छ। यहाँ यो क्वेसनभित्र तिनवटा पार्टलाई सोधेको छ होइन, एउटा प्रयोगको आधारमा पत्र कति प्रकारको हुन्छ, अनि एउटा असल पत्रमा रहने गुणहरू के हुन् र पत्रका भागहरू होइन। अब यो प्रश्नसँग सम्बन्धित हुँदा पहिलो कुरो त यहाँ सबै फोकस गरेको के हो त भन्दा पत्रलाई फोकस गरेको छ। पत्र भन्ने बित्तिकै अब हामीले त्यसलाई परिभाषित त्यहाँ गर्नु पर्यो, अनि पत्रलाई परिभाषित गरिरहँदाखेरि त्यहाँनिर अब हामीले यो कुरालाई स्पष्ट के पार्न सक्छौँ भन्दा अब कार्यालयसँग सम्बन्धित रहेका सूचना सन्देश जानकारीहरूलाई होइन लिखित माध्यमद्वारा अन्य पक्षहरूलाई जानकारी दिनका लागि तयार पारिएको। साथीहरू त क्रसर नचलाइदिनु है अब है, कसले गरिराख्नु भएको छ, एडमिनको हुनुहुन्छ, क्रसर नचलाइदिनु झुक्कियो छ। भनेपछि अब हामी पहिला सङ्गठनमा प्रयोगको आधारमा पत्रका प्रकारहरू उल्लेख गर्दै असल पत्र भने गुण तथा पत्रका भागहरू भनेको छ। सबभन्दा पहिला थोरै हामीले पत्र के हो, चिठी पत्र के हो होइन, त्योसँग सम्बन्धित रहेर अब हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यही भएर त्यहाँसँग सम्बन्धित हुँदाखेरि पहिला हामीले के भन्छौँ भन्दा कार्यालयसँग सम्बन्धित रहेका सूचना सन्देश जानकारीहरूलाई लिखित रूपमा सम्प्रेषण गर्ने सञ्चारको माध्यम लिखित माध्यमको रूपमा पत्र रहन्छ भने भनेको एक पक्षबाट अर्को पक्षसम्म सूचना सन्देश जानकारीहरूलाई लिखित रूपमा आदान प्रदान गर्ने प्रक्रिया वा कार्यनीति हो त पत्र हो, त्यसलाई पहिला भूमिका बाँध्नु पर्यो होइन। भनेपछि पहिला हामीले पत्र के हो भनेर त्यहाँनिर लेख्यौँ। त्यसपछि पत्रका प्रकारहरू अब त्यहाँ के जानु पर्यो भन्दाखेरि सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि कार्यालयमा होइन त सङ्गठनात्मक अथवा निर्धारित उद्देश्य हासिल गर्नका लागि कार्यालयसँग सम्बन्धित रहेका पत्रहरूलाई प्रयोगको आधारमा चार प्रकारमा बाँडिन्छ होइन, पत्रहरूलाई प्रयोगको आधारमा हामी चार प्रकारमा बाँड्छौँ। त्यो चार प्रकारभित्र के हुन्छ प्रयोगको आधारमा भनेर भनिरहँदा एउटा व्यक्तिगत पत्र हुन्छ, अर्को सरकारी पत्र हुन्छ, अर्को व्यावसायिक पत्र हुन्छ, र अर्को विविध पत्र वा हामी आवेदन पत्र भनेर पनि त्यसमा भन्छौँ। चाहिँ अब त्यहाँ क्वेसनको मार्क्स अनुसार हामीले लेख्नुपर्ने हुन्छ, त्यति मात्र लेखेर भएन। त्यसो भए के गर्नु पऱ्यो, पहिला पत्रको हामीले भन्यौँ, अब कार्यालयसँग सम्बन्धितका सूचना सन्देश जानकारी लिखित रूपमा सम्प्रेषण गर्ने माध्यम नै पत्र हो भनेर हामीले भनिसकेपछि अनि कार्यालयमा निर्धारित उद्देश्य हासिल गर्नका लागि कार्यालयमा प्रयोगको आधारमा पत्र, व्यक्तिगत पत्र, सरकारी पत्र, व्यावसायिक पत्र र विविध पत्र गरी चार प्रकारका रहने गर्दछन्। त्यो चार प्रकारभित्र पनि फेरि हामीले के भन्नु पऱ्यो, व्यक्तिगत पत्र भनेको व्यक्तिगत सूचना सन्देश, व्यक्तिगत विचार भावनाहरू होइन जानकारी गर्नको लागि लेखिने पत्रलाई हामी प्रयोगको आधारमा व्यक्तिगत पत्र हुन्छ। एक व्यक्तिले अर्को व्यक्तिसम्म चाहिँ वा एक पक्षबाट अर्को पक्षसम्म चाहिँ त्यो भनेको प्रेषक र प्रापक हुन् होइन, एक पक्षले अर्को पक्षसम्म चाहिँ व्यक्तिगत सूचना सन्देश जानकारीहरू, व्यक्तिगत भावनाहरू, व्यक्तिगत सम्बन्धहरूलाई उजागर गर्नको लागि स्पष्ट पार्नका लागि तयार गर्ने पत्रलाई नै हामी के भन्छौँ वा व्यक्तिगत पत्र भन्छौँ। त्यस्तै गरी अब व्यावसायिक पत्र भन्नु पऱ्यो, अब व्यावसायिक पत्र भनिरहँदाखेरि त्यसमा हामीले के भन्नु पऱ्यो भन्दा मुनाफा आर्जन गर्ने उद्देश्यबाट, नाफा कमाउने उद्देश्य भनेको मुनाफा आर्जन गर्ने उद्देश्यबाट हामी क्वेसनमा जान्छौँ है, अहिले बिचमा चाहिँ त्यो क्वेसनभन्दा बाहिरको अरू कुरा हामी छलफल गर्दैनौँ। मुनाफा आर्जन गर्ने उद्देश्यबाट स्थापना भएका निकायहरूद्वारा होइन, मुनाफा आर्जन गर्ने उद्देश्यबाट स्थापना भएका निकायहरूद्वारा तयार पारिने पत्रलाई हामी के भन्छौँ
भन्दा व्यवसायिक पत्र भन्छौँ चाहिँ मुनाफा आर्जन गर्ने उद्देश्यबाट स्थापना भएका निकायद्वारा अन्य पक्षहरूलाई जुन सूचना सन्देश जानकारीहरू आदान प्रदान गर्ने गर्दछन् त्यस्तो पत्रलाई हामी के भन्छौँ व्यवसायिक पत्र भन्छौँ। त्यसलाई पनि हामीले नोट गर्यौँ होइन। त्यसपछि फेरि अर्को हामीले के भन्यौँ सरकारी पत्र भन्यौँ। सरकारी पत्र भन्ने त्यतिकै त्यसो हामीले भन्नुपर्ने छ सार्वजनिक सेवा प्रवाह गर्ने उद्देश्यबाट स्थापना भएका सार्वजनिक सेवा प्रवाह गर्ने उद्देश्यबाट स्थापना भएका सरकारी कार्यालयहरूद्वारा सूचना सम्प्रेषण गर्नको लागि सार्वजनिक सेवा प्रवाह गर्ने उद्देश्यबाट स्थापना भएका सरकारी कार्यालयहरूद्वारा सूचना उपलब्ध गराउनका लागि तयार पारिने पत्रलाई हामी के भन्छौँ भन्दा सरकारी पत्र भन्ने गर्छौँ। त्यो कुरालाई हामीले हेर्नु पर्यो। त्यसपछि अनि हामीले अर्को के भन्यौँ भन्दाखेरि अन्य भन्यौँ विविध भन्यौँ होइन। अब अन्य विविधसँग सम्बन्धित रहँदाखेरि अब त्यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा कार्यालयसँग सम्बन्धित रहेर विभिन्न पक्षहरूबाट प्राप्त हुन आउने कार्यालयसँग सम्बन्धित रहेर विभिन्न पक्षहरूबाट होइन प्राप्त हुन आउने आवेदन पत्र निवेदन पत्र जानकारी पत्रहरूलाई हामी के भन्छौँ विविध पत्रको रूपमा लिने गर्छौँ वा विविध पत्रको रूपमा हामी बुझ्ने गर्दछौँ। यसरी हामीले प्रयोगको आधारमा चिठी पत्रलाई चार वर्गमा बाँड्छौँ। त्यही भएर प्रत्येकलाई यो भनेको व्यक्तिगत पत्र व्यक्तिगत सूचना सन्देश जानकारीहरू आदान प्रदान गर्नका लागि तयार पारिने पत्र भन्नु पर्यो। व्यवसायिक पत्र मुनाफा आर्जन गर्ने उद्देश्यबाट स्थापना भएका निकायद्वारा सूचना सम्प्रेषण गर्नका लागि तयार पारिने पत्र सरकारी पत्र सार्वजनिक सेवा प्रवाह गर्ने उद्देश्यबाट स्थापना भएका सार्वजनिक निकायहरूद्वारा तयार पारिने पत्र होइन सरकारी निकायद्वारा तयार पारिने पत्र भने माथि उल्लेख गरिएका बाहेक होइन सङ्गठनसँग सम्बन्धित रहेर आवेदन पत्र निवेदन पत्र जानकारी वा गुनासो पत्रहरूको स्वरूपलाई हामी के भन्छौँ भन्दा विविध पत्र भन्ने गर्दछौँ। त्यसपछि पहिलो पार्ट भयो चार नम्बरको बल्ल हामीले सक्यौँ होइन। अनि असल पत्रमा रहने गुणहरू अब एउटा असल पत्रमा हामी चिठी पत्र लेखिरहँदाखेरि पत्रमा रहने गुणहरू के हुन्छ होइन। अब हामीले असल पत्रसँग सम्बन्धित रहँदाको अर्थमा पत्रमा रहने गुणहरू के हुन् अब त्यो मार्क्स कति राखेको छ हामीले त्यसको आधारमा लेख्नुपर्छ है साथीहरू। अब त्यहाँभित्र मार्क्स हाम्रो जम्मा 3 नम्बरमा छ असल पत्रमा रहने गुणहरू तथा पत्रका भागहरू लेख्नुहोस् भन्ने त्यति अब जस्तै असल पत्रमा हुनुपर्ने गुणहरू पूर्णता हुनुपर्छ स्पष्ट हुनुपर्छ शुद्ध हुनुपर्छ होइन भनिरहँदाखेरि फेरि पूर्णता भनेको पत्र सबै किसिमबाट पूर्ण हुनुपर्छ पत्रमा सुरुदेखि अन्तिमसम्मका भागहरूलाई उल्लेख गरिएको उल्लेख गरी लेखिएको हुनुपर्छ पत्र लेख्दैमा बिचमा छोडेको हुनु हुँदैन पत्रमा दोहोरो शब्द लाग्ने भाषाहरू लेखिएको हुनु हुँदैन भनेर त्यसरी लेख्नका लागि यो क्वेसनमा हामीलाई मार्क्स छैन साथीहरू ध्यान दिनुहोस् है भनेको स्पष्टता लेख्दै फेरि स्पष्टताको बारेमा लेख्दै जाने शुद्धता लेख्ने अनि फेरि शुद्धताको बारेमा लेख्दै जाने त्यो यो क्वेसनले हामीलाई त्यसरी सोधेको होइन। यो क्वेसनले के सोधेको भन्दाखेरि पत्रमा रहने गुणहरू निम्न अनुसार छ पूर्णता एउटा स्पष्टता दुईटा शुद्धता तिनटा होइन त्यस्तै गरी विनम्रता चारवटा संक्षिप्तता पाँचवटा होइन वास्तविक छवटा गरेर हो त्यसरी त गुणहरूलाई उल्लेख गर्दै जाने हो। त्यहाँभित्र विनम्रता लेख्ने त्यतिकै पत्रको होइन पत्रमा हुनुपर्ने गुणहरूमध्ये विनम्रता एउटा अति महत्त्वपूर्ण गुण हो। विनम्रता भनेको घनिष्ठता वा सद्भाव व्यक्त गर्ने शब्दहरूको संयोजन हो भनेर त्यसलाई हामी व्याख्या गरेर त होइन एउटै बुझाउनलाई 3-4 लाइन व्याख्या गरेर त टाइम त हुँदैन। त्यही भएर यसले 3 नम्बरमा सोध्दै के त भन्दा पत्र आउने गुणहरू सरर लेखिदिनुहोस्। त्यहाँ पत्र बनाउने गुणहरू हामी के भन्न सक्छौँ विनम्रता भन्यौँ होइन ध्यानाकर्षण अथवा वास्तविक हुनुपर्छ संक्षिप्त हुनुपर्छ होइन संक्षिप्त हुनुपर्छ पूर्णता हुनुपर्छ स्पष्टता हुनुपर्छ शुद्धता हुनुपर्छ हो यस्ता गुणहरू। अब त्यो पत्रमा हुनुपर्ने गुण त 12-15 वटा छ तपाईँले त्यो टाइमिङभित्र रहँदाखेरि 7-8 वटा गुणहरू सरल लेखिदिनुहोस्। पत्रमा हुनुपर्ने गुणहरू सरल स्पष्ट आधिकारिक संक्षिप्त सान्दर्भिक पूर्णता प्रमाणित होइन विनम्रता हो यस्ता गुणहरू हुनुपर्छ भनेर त्यो बुधाएर लेखिदिनुहोस्। कम्ती अनि 3 नम्बरमा सोधेको हुनाले कम्तीमा पनि हामीले 8-9 वटा बुधाहरू सर्व लेख्न भ्याउँछौँ एक्सप्लेन गरिराख्नु परेन होइन। त्यही भएको हुनाले यस्ता गुणहरू हुनुपर्छ भनेर बुधाहरू चाहिँ कम्तीमा पनि तपाईँको टाइमिङ हामीले टाइमिङलाई पनि हेर्नुपर्छ साथीहरू
त्यही भएर एक नम्बरको लागि तिनवटा बुदा लेख्नु भ्याउँछौँ हामी, त्यसको वेट अनुसार त्यो टाइमिङभित्र रहँदा पनि होइन, तिन नम्बरको मार्क्सलाई हामीले 4 मिनट लगायो, 3 मिनटमा लगायो भने पनि सरह लेख्न त हामी भ्याउँछौँ नि त। विनम्रता, स्पष्टता, आधिकारिकता, संक्षिप्त, सान्दर्भिकता, प्रमाणिकता, उद्देश्यमूलक होइन, सरह, स्पष्ट भनेर त त्यस्ता गुणहरू त हामी लेख्न सक्छौँ। तेह्र अड्गलेर यसमा लेखिराख्नु परेन, कम्ती भयो भने 7-8वटा गुणहरू त लेख्नै पऱ्यो, भ्याइन्छ पनि होइन। त्योभन्दा बढी चाहिँ हाम्रो अब राइटिङ स्किल छ भने पनि त्यसमा डिपेन्ड चाहिँ गर्छ, अनि गुणहरूलाई उसले गरिदिनु होला होइन, हामीले गुणहरू बनायौँ। तर ध्यान दिनु होला, प्रत्येक गुण लेख्दै एक्सप्लेन गर्दै जान चाहिँ भ्याइँदैन, र यसले त 3 नम्बरमा त्यो सोधेको पनि होइन है। त्यसपछि अनि फेरि अनि अर्को पार्टमा गयो, तथा पत्रका भागहरू लेख्नुहोस् भनेको छ। अब पत्रका भागहरूसँग सम्बन्धित हुँदाखेरि पत्रमा हुनुपर्ने भागहरू के हुन्छ? 3वटा भाग होइन, पत्रमा रहने भागहरूलाई हामी 3 भागमा बाँड्छौँ। अब त्यहाँ के भन्नु पऱ्यो, अब त्यो चाहे सरकारी होस् चाहे व्यावसायिक पत्र होस् होइन, त्यसमा हामीलाई केही पनि फरक परेन, अप्ठ्यारो केही पनि परेन। पत्रमा रहने भागहरूलाई 3 भागमा बाँड्न सकिन्छ भन्नु पऱ्यो, जसमा सुरु भाग, मध्य भाग र अन्तिम भाग रहने गर्दछ भनेर लेख्नु पऱ्यो होइन। अनि फेरि सुरु भागभित्र यो पर्छ भन्नु पऱ्यो, सुरु भागभित्र के पर्छ भन्दा लेटर अफ हेड पर्छ, भनेको कार्यालयको नाम ठेगाना पर्छ, पत्र सङ्ख्या पर्छ, चलानी नम्बर पर्छ र पत्रको मिति पर्ने भयो। त्यो के हो त, सुरु भाग हो। भनेको यसो हामीले के बुझ्यौँ भन्दाखेरि, जसले पत्र लेख्दैछ सेन्डर भनौँ हामी, प्रेषक भन्छौँ, त्यो प्रेषकको सुरुको पार्ट भनेको अब नाम ठेगाना उसको लेटर अफ हेड हुने भयो, संस्थाको छाप लेटर अफ हेड भनेदेखि छाप भइहाल्यो, र नाम ठेगाना, पत्र सङ्ख्या, चलानी नम्बर र मिति सुरु भाग होइन। त्यहाँ प्रश्नले पत्रका भागहरू लेख्नुहोस् भनेर 3 नम्बरमा देखेको छ, त्यहाँ के भन्नु पऱ्यो, पत्रका भागहरूलाई सुरु भाग, मध्य भाग र अन्तिम भाग गरी 3 भागमा बाँड्न सकिन्छ, त्यो लेख्नु पऱ्यो। सुरु भाग अन्तर्गत कार्यालयको नाम ठेगाना, कार्यालयको लेटर हेडमा भनेको कार्यालयको छाप सहित भएको भनेको कार्यालयको लेटर प्याडमा कार्यालयको नाम ठेगाना, पत्र सङ्ख्या, चलानी नम्बर र मिति रहने गर्छ सुरु भाग। मध्य भागमा प्रापकको नाम ठेगाना, जसलाई हामी चिठी पठाउँदैछौँ होइन, रिसिभर भनेको प्रापकको नाम ठेगाना, अनि त्यसपछि कसलाई चिठी लेख्दैछौँ त्यसको नाम ठेगाना हुने भयो, त्यसपछि पत्रको विषय हुने भयो होइन, अनि सम्बोधन हुने भयो, महोदय, महाशय वा श्रीमान हामी भन्न सक्छौँ, त्यसलाई सुरु सम्बोधन सहित भन्ने हुन्छ। सम्बोधन सहित पत्रको मुख्य विषयवस्तु, सब्जेक्ट म्याटर हुनु पऱ्यो, मेन बडी हुन्छ त्यसमा होइन, मुख्य भागभित्र त्यहाँनिर चाहिँ मुख्य विषयवस्तु भन्छौँ, सब्जेक्ट म्याटर। अनि के हुने भयो, पत्रको मध्य भाग अन्तर्गत प्रापकको नाम ठेगाना, विषय, सम्बोधन सहित मुख्य विषयवस्तु र आधिकारिक कर्मचारी, उसले विषयवस्तु उल्लेख गरिसकेपछि होइन, आधिकारिक कर्मचारीको के हुने भयो, हस्ताक्षर, मिति, नाम, त्यो पत्र लेख्ने कर्मचारीको नाम, उसको पद र कुन शाखा हो, विभाग हो वा कार्यालय हो, शाखा, विभाग वा कार्यालय रहने गर्छ, जुन चाहिँ पत्रको मध्य भागमा पर्ने गर्छ। भने पत्रको अन्तिम भागमा के हुन्छ भन्दा, संलग्न कागजात, यदि हामीले लेखिएको पत्र सँगसँगै अन्य कुराहरू पनि, अन्य कागज पत्रलाई पनि सँगै समावेश गरेर पठाउँदैछौँ भने त्यसलाई हामीले के भन्छौँ भन्दा, संलग्न कागजात भनेर हामी त्यसलाई उल्लेख गर्छौँ। त्यही भएर पत्रको अन्तिम भागमा के रहन्छ भन्दा, संलग्न कागजात, बोधार्थ र पुनश्च होइन, जुन माथि भन्ने कुरालाई थप हामीले प्रष्ट पार्न सक्छौँ त्यसलाई हामी के भन्छौँ पुनश्च भन्छौँ। यसरी पत्रमा 3वटा भाग रहने गर्दछ भनेर, त्यो 3 नम्बरलाई पनि, पत्रका भागहरू 3टा हुन्छ, सुरु, मध्य भाग र अन्तिम भाग। सुरु भाग अन्तर्गत कार्यालयको लेटर प्याडमा नाम ठेगाना, पत्र सङ्ख्या, चलान नम्बर र मिति हुन्छ। मध्य भागभित्र प्रापकको नाम ठेगाना, विषय, सम्बोधन सहित पत्रको मुख्य विषयवस्तु र पत्र तयार गर्ने आधिकारिक कर्मचारीको हस्ताक्षर, मिति, नाम, पद, कार्यालय रहन्छ। र पत्रको अन्तिम भागमा संलग्न कागजात, बोधार्थ र पुनश्च जस्ता तत्त्वहरू रहने गर्दछन् भनेर त्यो लेख्ने। त्यसपछि अब बल्ल हामी सारांशमा जानु पर्यो। त्यसपछि बल्ल सारांशमा जाँदाखेरि के भन्ने भन्दा, नेपाल राष्ट्र बैङ्कले पनि होइन, पत्रहरू तयार गरिरहँदा सङ्गठनको आवश्यकता अनुसार सम्बन्धित पक्षहरूलाई सूचना सम्प्रेषण गर्नका लागि होइन, सूचना सम्प्रेषण गर्नका लागि
आवश्यकता अनुसार पत्रहरूलाई तयार गर्दै गएको छ, सूचनाहरू सम्प्रेषण गर्दै गइरहेको छ भनेर हामी त्यो कुराहरूलाई उल्लेख गर्न सक्छौँ। भनेको सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि, सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि सूचना सन्देशहरूलाई प्रभावकारी रूपमा सम्प्रेषण गर्नका लागि नेपाल राष्ट्र बैङ्कले पनि आवश्यकता अनुसार विभिन्न स्वरूपका होइन विभिन्न विषयगत रूपमा विभिन्न स्वरूपका पत्रहरू तयार गर्दै सरकारवाला पक्षहरूलाई सूचना सम्प्रेषण गर्दै आइरहेको छ भनेर हामी त्यो कुरालाई लेख्न सक्छौँ। यो हो पहिलो प्रश्नको उत्तर साथीहरू। ल, पहिलो प्रश्नको उत्तरमा तपाईँलाई डाउट अब यहाँनिर केही छ भने सोधिहाल्नु, तपाईँलाई मेसेज गर्नु, प्रश्नमा आधारित हो है हामी क्वेसन। फेरि यहाँसँग सम्बन्धेर अरू चाहिँ यो क्वेसनभित्रमा रहेका कुराहरूसँग सम्बन्धित केही छ भने ल त सोधिहाल्नु, मेसेज गरिदिनु, म त्यसलाई हेर्छु, नत्र हामी फेरि लगत्तै दोस्रो प्रश्नमा जान्छौँ है। यहाँ तपाईँको मेसेज आयो, म अब त्यही योसँग सम्बन्धित भएर म यहाँ भन्दैहाल्छु है। अब अछुतले सोध्नको कुरा, यसमा प्राथमिकताको आधारमा वा गोपनीयताको आधारमा हामी पत्रहरूलाई हेर्न सक्छौँ, तर यहाँ त्यही सोधेको होइन। त्यहाँभित्र के हुन्छ भन्दा तुरुन्त, अति जरुरी, जरुरी, साधारण, गोप्य, अति गोप्य हुन्छ होइन, आधारमा पनि हुन्छ नि, सर्वमा छ हुन्छ त्यो भन्यो। अनि 3 मार्क्सको लागि, ए 3 मार्क्सको लागि कतिवटा होइन, अब त्यो लेख्ने सर भन्नुभएको छ 3 मार्क्सको सबैलाई एक्सप्लेन गरेर 4 वटा 5 वटा मात्र लेखेर एक्सप्लेन गरेर हाम्रो पुग्दैन। मार्क्स अनुसार टाइमिङभित्र 9-10 वटा गुणहरू सर र उसले गर्न चाहिँ सक्छौँ है हामी त्यसमा 9-10 वटा गुणहरूलाई, यस्तो यस्तो गुण रहन्छ भने पत्रमा लेख्न सक्छौँ। अनि सर पार्ट्समा सब्जेक्ट चाहिँ हुन्न भन्नुभएको छ, हुन्छ त, मैले भनिसकेँ, तपाईँले सुन्नु भएन जस्तो लाग्छ। हामी सुरुको 3 वटा भाग, सुरु भागभित्र कार्यालयको नाम ठेगाना भन्यौँ होइन, पत्र भन्नाले चिठी पत्र हो भन्नु, पत्र भनेको चिठी पत्र त हो त्यसमा होइन। अब त्यहाँभित्र रहँदा कस्तोमा सुरु भागमा कार्यालयको नाम ठेगाना, पत्र सङ्ख्या, चलान नम्बर हुन्छ, अनि मध्य भागमात्र के हुन्छ, प्रापकको नाम ठेगाना, विषय पनि हुन्छ होइन, सब्जेक्ट चाहिँ हुन्न भन्नुहुन्छ, तर प्रापकको नाम ठेगाना, विषय, सम्बोधन होइन, अनि सँगसँगै मुख्य विषयवस्तु र त्यो हुन्छ। त्यही भएर त्यहाँ हामीले सँगै के भन्यो भन्दा, प्रापकको जसले चिठी प्राप्त गर्छ त्यसको नाम र सब्जेक्टलाई हामी अगाडि पहिला सब्जेक्ट लेखेर रिसिभरको नाम ठेगाना लेखे पनि हुन्छ, त्यसमा हुन्छ। अब सर क्वालिटिजहरू कति मार्क्ससम्म आयो भने एक्सप्लेन गर्ने भन्नुभएको छ, जस्तै त्यही क्वेसनमा के पत्र बनाउने गुणहरूको बारेमा चर्चा गर्नुहोस् भनेर 5 नम्बरमा सोधेको भए गुणहरू लेखेर मात्र यसरी सरल, स्पष्ट, संक्षिप्त मात्र गरेर हुन्थेन, सँगसँगै के हुनुपर्छ त्यसलाई पनि उल्लेख गर्दै एक एक लाइन लेख्दै गए हुन्थ्यो 5 मार्क्समा होइन। 5 मार्क्समा सोध्छ भने पनि कम्ती 5-7 वटा बुदाहरूलाई एक एक लाइनमा एक्सप्लेन गर्दै जाँदाखेरि लेखेर 7-7 वटा जति लेखेर अनि बाँकी यस्ता गुण हुन्छ भनेर पनि गर्नु हुन्थ्यो, कि नि त्यही क्वेसनलाई फोकस गरेर सोधेको हुन्थ्यो। यहाँ त के छ भन्दा क्वेसनभित्र रहँदाखेरि त्यो पार्ट पार्ट जोडेको छ अनि मार्क्स पनि थोरै छ, त्यही त्यसलाई हामीले 3 मार्क्समा चाहिँ सबै एक्सप्लेन गर्न पनि सम्भव हुँदैन, त्यही भएर बढीभन्दा बढी चाहिँ पोइन्टहरू मात्र लेख्ने भनेको त्यसमा। ल, साथीहरूको मेसेज यति नै छ। त्यसो अब हामी अर्को क्वेसनमा जाउँ है। अब दोस्रो प्रश्न त झन् योभन्दा नि सजिलो भयो होइन, तपाईँहरूलाई अब क्वेसन त सजिलो लाग्छ, लेख्छ नि, लेख्ने कुराहरूलाई त्यति छलफल गर्नु पऱ्यो। अब उत्प्रेरणाका प्रकारहरू लेख्दै होइन, अब मोटिभेसनका टाइप्सहरू के हुन्छन्, उत्प्रेरणाका प्रकारहरू लेख्दै
नेपाल राष्ट्रले एनआरबीले कर्मचारीलाई उत्प्रेरित गराउन के कस्ता विधिहरू अवलम्बन गर्दै आइरहेको छ चर्चा गर्नुहोस्। यो विधिहरूसँग सम्बन्धित तपाईँले इम्प्लोइ बाइलज पनि पढ्नुभयो एनआरबीको, होइन एनआरबी इम्प्लोइको इम्प्लोइ बाइलज भनेर राष्ट्रबन्धु कर्मचारीको कर्मचारी सेवा विनियाली पनि त्यहाँ पढिसक्नु भयो, त्यहाँभित्रको पार्टमा पनि रहने भयो होइन। अब यो प्रश्नभित्रको ठ्याक्कै हामी एन्सरमा टु दि पोइन्टमा जान्छौँ, यसलाई धेरै हामीले समय लगाइराख्नु पनि पर्दैन ठ्याक्कै के भन्ने कुरा। प्रकार चारवटा, विधि दुईवटा, लेकिन त्यति है उत्प्रेरणाका प्रकार चारवटा। अनि फेरि कतिपयले मा हामी किताबहरूमा कतिपय किताबमा के पाउँछ भन्दा उत्प्रेरणाको प्रकारहरू चाहिँ एउटा सकारात्मक उत्प्रेरणा, अर्को नकारात्मक, एउटा मौद्रिक अर्को गैर मौद्रिक, एउटा एकल अर्को सामूहिक, एउटा आन्तरिक अर्को बाह्य गरी आठवटा बनाएको हुन्छ। त त्यसरी जानिएन सकारात्मक र नकारात्मक एउटै हो त्यो। सबभन्दा पहिला यो प्रश्नभित्र आउँदाखेरि के बुझ्नुहोस् भन्दा मोटिभेसन काम भनेको समग्र रूपमा म्यानेजमेन्टको काम हो, एचआरएमभित्र पनि होइन कर्मचारीहरूलाई प्रयोग गर्ने एचआरएमको जुन आयामहरू छ पक्षहरू छ त्यहाँभित्र प्राप्ति विकास उपयोगभित्र उत्प्रेरणा रहन्छ। एचआरएम भनेको नि एज अ म्यानेजमेन्टको एज अ पार्टको रूपमा रहन्छ। त्यही भएर उत्प्रेरणालाई सम्बन्धित हुँदाखेरि पहिला उत्प्रेरणालाई डिफाइन गर्नु पऱ्यो, मोटिभेसनलाई जोडेर भूमिका भान्नु पऱ्यो। सिधै उत्प्रेरणाका प्रकारहरू निम्न अनुसार छ भन्न त पाइएन नि, पहिला के हुनु पऱ्यो, सङ्गठनात्मक लक्ष्य उद्देश्य हासिल गर्नका लागि व्यवस्थापनका कार्यहरू मध्येको एक महत्त्वपूर्ण कार्य उत्प्रेरणा हो, वा सङ्गठनात्मक लक्ष्य उद्देश्य हासिल गर्नका लागि मानव संसाधन व्यवस्थापनको उपयोग कार्य अन्तर्गत उत्प्रेरणा पर्ने गर्छ। दुइटै पार्टबाट लेखे पनि हुन्छ, एचआरएफको पार्टबाट जाँदाखेरि युटिलाइजेसनभित्र रहन्छ भनेर लेखिदिँदा पनि भयो, मोटिभेसनको पार्टबाट सरी के अरे म्यानेजमेन्टको पार्टबाट जानुहुन्छ भने म्यानेजमेन्टको मोटिभेसन सम्बन्धी उसको एउटा चाहिँ ड्युटी हो, कार्य हो, फङ्सन भनेर पनि लेख्न सक्यो होइन। त्यसो भए सङ्गठनात्मक लक्ष्य उद्देश्य हासिल गर्नका लागि व्यवस्थापन अन्तर्गतको एक महत्त्वपूर्ण कार्यको रूपमा उत्प्रेरणा पर्ने गर्दछ, त्यो लेख्यौँ। अनि त्यो लेखेर सकिसकेपछि फेरि अब उत्प्रेरणा भने के हो त भन्दा, अब हामीले सङ्गठनात्मक उत्प्रेरणालाई जोडेर लेख्नुपर्छ होइन। त्यही भएर हामीले के भन्न सक्छौँ, कुनै कार्य गर्नु वा नगर्नका लागि व्यक्तिलाई मनोवैज्ञानिक रूपमा होइन प्रभाव पारी इच्छा चाहना आवश्यकता जागृत गराउने प्रक्रिया वा अवस्था नै के हो त उत्प्रेरणा हो, त्यो पनि हामीले लेख्न सक्यौँ। त्यस्तै गरी सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि व्यवस्थापकले आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई मौद्रिक तथा गैर मौद्रिक विधिद्वारा कुनै कार्य गर्न वा नगर्नका लागि होइन इच्छा चाहना आवश्यकता अथवा अग्रसरता सिर्जना गर्ने व्यवस्थापकीय व्यवस्थापकीय कार्यसँग सम्बन्धित रहेको अवस्था नै के हो त उत्प्रेरणा हो भनेर मोटिभेसनलाई त्यसलाई भूमिकाको रूपमा बाँध्यो। धेरै लेखिराख्नु परेन, पहिलो प्याराग्राफ म्यानेजमेन्टभित्रको एउटा कम्पोनेन्ट्स हो फङ्सन हो भनेर लेखिदिनुहोस्। दोस्रो प्याराग्राफ त्यसपछिको बुलेटमा कुनै कार्य गर्न वा नगर्नका लागि व्यक्तिलाई मनोवैज्ञानिक रूपमा प्रभाव पारी इच्छा चाहना आवश्यकता सिर्जना गर्ने अवस्था वा प्रक्रिया उत्प्रेरणा भनेर लेख्नुहोस्। त्यसपछि अर्को लेख्नुहोस्, सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि व्यवस्थापकले आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई मौद्रिक तथा गैर मौद्रिक विधिद्वारा कुनै कार्य गर्न वा नगर्नका लागि इच्छा चाहना आवश्यकता अग्रसरता सिर्जना गर्ने अवस्था नै उत्प्रेरणा हो, मनोवैज्ञानिक प्रक्रिया नै उत्प्रेरणा हो भनेर त्यति लेख्ने हुन्छ। उत्प्रेरणालाई हामीले भूमिकाको रूपमा सबै अगाडि चाहिने पर्ने कुराहरू हामीले त्यहाँ राख्यौँ। अब अरू भूमिका केही बाँध्नु पर्दैन। उत्प्रेरणा सङ्गठनमा कर्मचारीलाई उत्प्रेरित गराउने प्रकारहरू चार प्रकारमा रहने गर्दछन् भन्नुहोस्। त्यहाँभित्र एउटा सकारात्मक र नकारात्मक उत्प्रेरणा भनेर लेख्नु पर्यो, त्यहाँभित्र एउटा के हुने भयो सकारात्मक उत्प्रेरणा र अर्को नकारात्मक उत्प्रेरणा, अर्को के हुने भयो मौद्रिक उत्प्रेरणा र गैर मौद्रिक उत्प्रेरणा, हामी त्यो कुरालाई पनि लेख्न सक्छौँ। त्यस्तै गरी अर्को हामी के भन्न सक्छौँ एकल उत्प्रेरणा र सामूहिक उत्प्रेरणा पनि भन्न सक्छौँ। त्यस्तै गरी हामी सकारात्मक नकारात्मक भन्यौँ, एकल सामूहिक भन्यौँ, मौद्रिक गैर मौद्रिक भन्यौँ, र अन्तिममा हामी के भन्छौँ आन्तरिक उत्प्रेरणा र बाह्य उत्प्रेरणाहरू रहने गर्दछ भनेर त्यसमा भन्यो। त्यसो भए अब आन्तरिक उत्प्रेरणा भनेको के हो, हेरि त्यो पार्टनिर चाहिँ त्यहाँनिर हामी जानु पर्यो होइन। अब आन्तरिक उत्प्रेरणा अथवा बाहिर उत्प्रेरणा के हो, अथवा सकारात्मक उत्प्रेरणा नकारात्मक उत्प्रेरणा के हो, जस्तै पहिला हामीले भन्दै आइरहेका छौँ सकारात्मक वा नकारात्मक उत्प्रेरणा भनेका छौँ। त्यहाँभित्र के भन्न सक्छौँ सङ्गठनको कामप्रति कामदार वा कर्मचारीहरूलाई उत्प्रेरित गर्ने एउटा महत्त्वपूर्ण प्रकारको रूपमा सकारात्मक उत्प्रेरणा हो। त्यहाँभित्र के लेख्न सक्छौँ भन्दा
प्रशंसा वा पुरस्कारमा आधारित रहेर कर्मचारीलाई उत्प्रेरित गर्ने उत्प्रेरणा नै के हो त? सकारात्मक उत्प्रेरणा हो। अब त नाम मात्र लेखेर त भएर छोडेर भएन, को मार्क्समा दिएको छ। सकारात्मक उत्प्रेरणा के, नकारात्मक के, त्यो सँगै लेख्नु पर्यो। त्यही सकारात्मक तथा नकारात्मक उत्प्रेरणामा के लेख्नु पर्यो भन्दा, प्रशंसा वा पुरस्कारमा आधारित रहेर कर्मचारीलाई उत्प्रेरित गर्ने उत्प्रेरणा, कर्मचारीलाई काम गर्नका लागि उत्साहित गर्ने उत्प्रेरणा नै सकारात्मक उत्प्रेरणा हो भने, अवस्था परिस्थिति एवं कर्मचारीको आचरण अनुसार कर्मचारीलाई नकारात्मक रूपमा काम गर्नका लागि, भनेको नकारात्मक रूपमा भनेको अब नराम्रो व्यवहार देखाउनेलाई डर धम्की भनेको, नकारात्मक रूपमा भनेको नराम्रो व्यवहार देखाउने कर्मचारीलाई डर धम्की त्रास देखाएर जागिर जान्छ, तिमीलाई होइन डिमोसन हुन्छ, सजाय पाउँछौ भन्ने किसिमबाट भनेको। तर नकारात्मक उत्प्रेरणा भने के त भन्दा, अवस्था परिस्थिति वा कर्मचारीको, अवस्था परिस्थिति वा कर्मचारीको आचरण अनुरूप कर्मचारीलाई नकारात्मक रूपमा होइन अब जागिर पोसिने, तलब रोकिने जस्ता डर अथवा भए होइन डर भए जस्ता तत्त्वहरूद्वारा काम गर्नका लागि उत्प्रेरित गरिन्छ भने त्यसलाई नकारात्मक उत्प्रेरणा भनिन्छ भनेर लेख्नु पर्यो। त्यसै गरी हामी मौद्रिक तथा गैर मौद्रिक, वित्तीय तथा मौद्रिकलाई हामी वित्तीय तथा गैर वित्तीय उत्प्रेरणा पनि भन्छौँ होइन। अब वित्तीय तथा गैर वित्तीय उत्प्रेरणाभित्र आउँदाखेरि फेरि के लेख्नु पर्यो भन्दा, सङ्गठनमा कार्यरत रहेको कर्मचारीले नियमित रूपमा कार्य गरिरहँदाको अवस्थामा तलब, भत्ता, सुविधा, बोनस होइन, तलबमा वृद्धि, अतिरिक्त काम गरे बापतको ज्यालाहरू, नाफामा सहभागिता, बोनसको रूपमा रकमहरू अथवा नगद पुरस्कारहरू उपलब्ध गराएर कर्मचारीलाई काम गर्नका लागि उत्प्रेरित गर्ने उत्प्रेरणा के हो त? वित्तीय उत्प्रेरणा हो अथवा मौद्रिक उत्प्रेरणा हो। भने गैर वित्तीय उत्प्रेरणाभित्र हामी के भन्न सक्छौँ भन्दाखेरि, सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई कार्य गर्दाको अवस्थामा कर्मचारीहरूको प्रशंसा, निर्णय प्रक्रियामा सहभागिता, सम्मान, नेतृत्व विकास होइन जस्ता क्रियाकलापद्वारा कर्मचारीलाई उत्प्रेरित गरिन्छ भने त्यसलाई हामी के भन्छौँ भन्दा, गैर मौद्रिक उत्प्रेरणा भन्छौँ। निर्णय प्रक्रियामा सहभागिता होइन, थप जिम्मेवारी, काममा परिवर्तन, सरुवाका कुराहरू, प्रशंसाका कुराहरू जस्ता क्रियाकलापद्वारा पनि कर्मचारीलाई काम गर्न प्रेरित गरिन्छ नि, त्यो गैर वित्तीय उत्प्रेरणा भयो। भने तलब, भत्ता, ज्याला, बोनस, नगद पुरस्कार, तलब वृद्धि जस्ता क्रियाकलापहरूबाट होइन अब कर्मचारीलाई काम गर्न प्रेरित गरिन्छ नि, त्यसलाई हामी के भन्छौँ भन्दा, वित्तीय उत्प्रेरणा भन्ने गर्छौँ। त्यसै गरी अर्को हामीले के भन्यौँ भन्दा, व्यक्तिगत उत्प्रेरणा अथवा एकल उत्प्रेरणा र सामूहिक उत्प्रेरणा पनि भन्यौँ होइन। एकललाई हामी व्यक्तिगत पनि भन्छौँ, सिङ्गल र ग्रुप भनेको, एकल भनेको इन्डिभिजुअल भनेको। अब एकल उत्प्रेरणासँग सम्बन्धित रहँदाखेरि, सङ्गठनमा कार्यगत रूपमा काम गर्दाखेरि जस्तो कुनै कर्मचारीले सङ्गठनात्मक कार्य सम्पादनलाई प्रभावकारी रूपमा व्यक्त गर्नको लागि कर्मचारीलाई व्यक्तिगत किसिमबाट हामी अब जस्तै पुरस्कार, प्रशंसाहरू, थप जिम्मेवारीहरू जस्ता क्रियाकलाप गर्छौँ र कर्मचारीलाई व्यक्तिगत रूपमा हामी उसलाई उत्प्रेरित गर्छौँ, त्यो के हो त? एकल उत्प्रेरणा। जस्तै अहिले म तपाईँहरूमध्ये अब कुनै साथीलाई इन्डिभिजुअल रूपमा चाहिँ तपाईँले यस्तो पढ्नुभएको छ, यसरी लेख्नु होला, यो कुरा सम्झिनुहोस्, क्वेसनको फर्मेट यो हुन्छ, यसरी सोधिरहेको हुन्छ, तपाईँ यसरी जानु होला भनेर मैले उहाँलाई मोटिभेट गर्छु भनेको त्यो इन्डिभिजुअल हो त्यो होइन। भने अहिले मैले सबैलाई जुन अहिले आज हामी फिडब्याक क्लास भनेका छौँ, सबै यहाँ बसेर हामी होइन त्यो डिस्कसन गरिरहेका छौँ, यो कस्तो हो त भन्दाखेरि ग्रुप मोटिभेसन हो नि त सबैको लागि। त्यही भएर सामूहिक उत्प्रेरणाभित्र हामी के भन्छौँ भन्दा, सङ्गठनात्मक कार्य सम्पादनलाई प्रभावकारी बनाउनु, किनकि खालि कर्मचारीलाई उत्प्रेरित गर्ने भनेको त सङ्गठनको कार्य सम्पादनलाई नै प्रभावकारी बनाउने हो। त्यही भएर सङ्गठनात्मक कार्य सम्पादनलाई प्रभावकारी बनाउन सम्पूर्ण कर्मचारीहरूलाई, 200 भन्दा बढी कर्मचारी होइन, सङ्गठन भएका सम्पूर्ण कर्मचारीहरूलाई सामूहिक रूपमा कार्य गर्नका लागि उत्साहित गरिने उत्प्रेरणा नै के हो त? सामूहिक उत्प्रेरणा हो। त्यसभित्र कस्तो हुनसक्छ भन्दा, निर्णय प्रक्रियामा सहभागिता धेरै कर्मचारीलाई सहभागी गराउन सक्छौँ, व्यवस्थापकीय कार्यमा सहभागिता गराउन सक्छौँ होइन, उनीहरूको सुझावहरू हामी लिन सक्छौँ अथवा मुनाफा वितरण गर्न सक्छौँ, सबैलाई हुने गरी हामी तलब वृद्धि गर्न सक्छौँ, सबै कर्मचारीको लागि हामी भत्ता वृद्धि गर्न सक्छौँ, सबै कर्मचारीको लागि उपयुक्त हामी कार्य वातावरण पनि तयार गर्न सक्छौँ, त्यस्तो उत्प्रेरणालाई हामी के भन्छौँ? सामूहिक उत्प्रेरणा भन्छौँ। त्यही भएर त्यो कुरालाई पनि लेख्ने। त्यसपछि उत्प्रेरणाको प्रकारसँग सम्बन्धित हुँदाखेरि अर्को के रहने भयो, आन्तरिक उत्प्रेरणा
र बाहिरी उत्प्रेरणा। अब आन्तरिक उत्प्रेरणा भनेको सङ्गठनभित्र हामी हेर्दाखेरि सङ्गठनको इन्टर्नल इन्भाइरोमेन्टलाई भनेको हो, होइन आन्तरिक वातावरणलाई। व्यक्तिगत रूपमा हेऱ्यौँ भने व्यक्तिभित्रको इच्छा चाहनाको कुरा हेर्दै रहन्छौँ, र आन्तरिक उत्प्रेरणासँग सम्बन्धित रहँदाको अवस्थामा अब सङ्गठनको नीति नियम, सङ्गठनको साधन स्रोतहरूद्वारा सङ्गठनमा उपयुक्त कार्य वातावरण तयार गरी सङ्गठनभित्रकै कर्मचारीहरूलाई कुनै काम गर्नका लागि वा नगर्नका लागि हामी उत्साहित गराउँछौँ, कर्मचारीलाई सन्तुष्ट गराउँछौँ, उनीहरूलाई सम्मान दिन्छौँ भने उनीहरूले गरेको कामको उपलब्धिहरूलाई हामी चाहिँ प्रशंसा गर्छौँ। व्यक्तिगत रूपमा सङ्गठनमा रहेका कर्मचारीको व्यक्तिगत होइन हितका लागि हामी सोच्छौँ, कार्यहरू गर्छौँ, र त्यसबाट आफ्नै कर्मचारीहरू उत्प्रेरित रहने गर्छन् भने त आन्तरिक उत्प्रेरणा हो। जस्तो उदाहरणको लागि तपाईँ पढ्नको लागि तपाईँकै घरभित्रमा अरू पढ्ने वातावरण छ, दाई दिदी अङ्कल मामा काकाहरू होइन अथवा साथीहरू सबै पढिराख्नु भएको छ भने तपाईँले उहाँहरूलाई देखेर उहाँहरू पनि त पढेर पास हुनुहुन्छ, म पनि पास हुन्छु भन्ने सोचेर त्यही इन्भाइरोमेन्टबाट तपाईँ पढ्नको लागि उत्प्रेरित हुनुहुन्छ भने आन्तरिक उत्प्रेरणा हो, होइन। अब तपाईँले पढ्न भनेर बसिराख्नु भएको छ, आज म पढ्दिनँ भन्ने लाग्यो, यसो पल्लो घरमा हेर्दाखेरि पल्लो घरको झ्यालमा कुनै मान्छे पढेर देखि पढेको देखिराख्दाखेरि ओहो त्यो मान्छेले नि यति रातिसम्म पढिरहेको छ, उसले पढ्न सक्छ भने म पनि पढ्न सक्छु भनेर तपाईँ पढ्नका लागि उत्प्रेरित हुनुहुन्छ नि बाहिरी वातावरण। त्यही भएर सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि सङ्गठनात्मक वातावरण अन्तर्गत रहेर सङ्गठनभित्रकै वातावरणमा केन्द्रित रहेर कर्मचारी उत्प्रेरित गरिन्छ आन्तरिक उत्प्रेरणा, र सङ्गठनात्मक उपलब्धि हासिल गर्नका लागि सङ्गठनसँग सम्बन्धित रहेका बाहिरी वातावरणीय तत्त्वहरू होइन आर्थिक, सामाजिक, राजनीतिक, प्राविधिक अन्य रहन सक्छन्, प्रतिस्पर्धी रहन सक्छन्, अन्य वातावरणीय तत्त्वहरूसँग सम्बन्धित रहेर उपलब्धि हासिल गर्नको लागि सङ्गठनमा रहेका आफ्ना कर्मचारीहरूलाई हामी उत्प्रेरित गर्छौँ नै, त्यो के हो त बाहिरी उत्प्रेरणा, अरूलाई देखाएर होइन। अब जस्तै एकैछिनको लागि हामीले राम्रो काम गऱ्यौँ भने फलानु कम्पनी नाफामा गयो जस्तो हामी पनि जान सक्छौँ भनेर कुनै कम्पनीले अर्को कम्पनीलाई देखाएर आफ्नो कर्मचारीलाई उत्प्रेरित गर्छ नि त बाहिरी उत्प्रेरणा हो। त्यही भएर उत्प्रेरणाका प्रकारहरू के हुने भयो, सकारात्मक, हकारात्मक, वित्तीय, गैर वित्तीय, एकल, सामूहिक र आन्तरिकता, सरी आन्तरिक तथा बाहिरीबाट उत्प्रेरणा रहने गर्दछ। यो त 4 नम्बरको हो। अनि नेपाल राष्ट्र ब्याङ्कले कर्मचारीलाई उत्प्रेरित गराउन के कस्ता विधिहरू अवलम्बन गरेको छ? अब यहाँ राष्ट्र ब्याङ्क भनेर सोधिसकेपछि अब हामीले लेख्ने बेलामा पनि फेरि के गर्नु पर्यो भन्दा, नेपाल राष्ट्र ब्याङ्कले आफ्ना कर्मचारीहरूलाई उत्प्रेरित गराउनको लागि होइन मौद्रिक तथा गैर मौद्रिक विधिको व्यवस्था गरेको छ भनेर त लेख्नै पर्यो। त्यो लेख्दा पनि राष्ट्र ब्याङ्कले कुन कानुनबाट त होइन, अब हामीलाई जुन तपाईँहरूको त सिलेबसमै पनि छ, तपाईँहरूले पढि पनि सक्नु भएको छ अथवा पढ्नुहुन्छ, त्यहाँभित्र के छ, नेपाल राष्ट्र ब्याङ्कको होइन त्यहाँभित्र हाम्रो सिलेबसभित्र रहँदाखेरि त्यहाँ के रहेछ, नेपाल राष्ट्र ब्याङ्क इम्प्लोइ बाई ल छ, नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी सेवा विनियाली छ। अब त्यो कर्मचारी सेवा विनियाली लेख्नु पऱ्यो, त्यो र के हुनु पऱ्यो, नेपाल राष्ट्र ब्याङ्कको प्रचलित कर्मचारी सेवा विनियालीमा आफ्ना कर्मचारीहरूलाई उत्प्रेरित गर्नका लागि मौद्रिक तथा गैर मौद्रिक विधिहरूको व्यवस्था गरेको छ भन्नु पऱ्यो होइन। अनि त्यसपछि अब त भूमिका बाँधेको, फेरि अब हामी इम्प्लोइ बाई लज भित्रका कुराहरूमा त्यहाँभित्रका कुराहरू प्रत्येक कुरा लेखिराख्नु पर्दैन, इम्प्लोइ राष्ट्र ब्याङ्कले कर्मचारीले भनेको हुनाले राष्ट्र ब्याङ्कले नै आफ्नो इम्प्लोइ बाई लजमा कर्मचारीलाई उत्प्रेरित गर्नका लागि होइन अब मौद्रिक तथा गैर मौद्रिक फाइनेन्सियल नन फाइनेन्सियल होइन रूपमा रहँदाखेरि कर्मचारीलाई उत्प्रेरित गर्ने व्यवस्था गरेको छ भन्नु पर्यो। त्यसपछि अनि फेरि के हुनु पर्यो, मौद्रिक विधि भनेको के हो भनेर लेख्नु पर्यो। अब मौद्रिक विधि भनेको के हो त, फेरि हामीले त्यसलाई उल्लेख गर्नु पर्यो, भनेपछि मौद्रिक विधि भनेको भर्खरै हामीले वित्तीय विधि पनि त भन्यौँ होइन, प्रकारमा पनि त वित्तीय प्रकार भन्यो नि त, उत्प्रेरणाको प्रकारभित्र वित्तीय प्रकार भन्यो, भनेपछि मौद्रिक विधि भनेको के हो त भन्दाखेरि, मौद्रिक रूपमा अब सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई होइन उनीहरूलाई प्रोत्साहन स्वरूप उपलब्ध गराउने कुरा नै के हो त मौद्रिक विधि हो, जसमा अब प्रोत्साहन स्वरूप सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई कार्य गर्नका लागि मौद्रिक रूपमा वित्तीय रूपमा होइन कर्मचारीलाई व्यवस्थित गरिने विधि चाहिँ मौद्रिक विधि वा वित्तीय विधि हो, जसभित्र के हुनसक्छ, तलब हुन्छ त्यो लेख्नु पर्यो, भत्ता हुन्छ त्यो लेख्नु पऱ्यो, तलब भत्ता हुने भए कर्मचारी सञ्चय कोष हुन्छ होइन, बिमा हुन्छ, पेन्सन हुन्छ
होइन, उपदानको व्यवस्था गरिएको छ, नगद पुरस्कारको व्यवस्था गरिएको छ, कल्याणकारी कोषहरूको व्यवस्था गरिएको छ, उपचार खर्चका व्यवस्थाहरू गरिएको छ। हो यस्ता तत्त्वहरूलाई मौद्रिक विधि भनिन्छ, र मौद्रिक विधिभित्र नेपाल राष्ट्र ब्याङ्कले यस्ता तत्त्वहरूलाई उल्लेख गरेको छ भनेर हामीले त्यसलाई उल्लेख गर्नु पर्यो। त्यसपछि अब गैर मौद्रिक विधिभित्र के रहन्छ, फेर त्यहाँ जानु पर्यो। अब गैर मौद्रिक विधिभित्र के रहन्छ त, अब गैर मौद्रिक विधिभित्र रहँदाको अवस्थामा हामीले त्यहाँनिर बुझ्नुपर्ने हुन्छ। अब गैर मौद्रिक विधिभित्र के हो भनिरहँदा, गैर मौद्रिक विधि भनेको जुन हामीले गैर वित्तीय भन्यौँ, सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई सधैँ पनि रुपियाँ पैसाले मात्र उत्प्रेरित गर्न सकिँदैन, होइन, र उनीहरूका मनोवैज्ञानिक सोच विचारहरूलाई आवश्यकताहरूलाई पनि हामीले व्यवस्थित गर्नका लागि कर्मचारीले गरेका कामहरूमा होइन अब प्रशंसा, निर्णय प्रक्रियामा सहभागिता, कामका लागि स्वतन्त्रता, अधिकार प्रत्याहरू छन्, ट्रेड युनियन, सामूहिक सौदाबाजी, होइन, सरुवा, काममा परिवर्तन, नेतृत्व विकास जस्ता कुराहरूलाई उल्लेख गरेर हामी कर्मचारीलाई कार्य गर्नका लागि उत्प्रेरित गर्ने गर्दछौँ, जसलाई हामीले के भन्छौँ भन्दा गैर मौद्रिक विधि भन्ने गर्दछौँ। त्यो कुरालाई लेख्नु पर्यो, र त्यति लेखिसकेपछि अनि अन्तिममा के लेख्नु पर्यो भन्दा, नेपाल राष्ट्र ब्याङ्कले आफ्ना कर्मचारीहरूलाई उत्प्रेरित गराइरहँदा, होइन, नेपाल राष्ट्र ब्याङ्कले आफ्ना कर्मचारीहरूलाई उत्प्रेरित गराउँदा उत्पादकोत्तमा वृद्धि, होइन, त्यस्तै गरी परिवर्तनका लागि कर्मचारीहरू तयार रहने, कर्मचारीको कार्यक्षमता अभिवृद्धि हुने, सङ्गठनमा विवाद तथा हडताल जस्ता कार्यहरूमा कमी आउने, सङ्गठनको लक्ष्य प्राप्त गर्न सकिने जस्ता उपलब्धिहरू हासिल गर्दै आइरहेको छ भनेर सँगै लेख्न सक्छौँ। फेरि सारांश गरेर, नेपाल राष्ट्र ब्याङ्कले प्रचलित कर्मचारी सेवा विनियालीमा होइन इम्प्लोयर बाइलर्समा आधारित रहेर आफ्ना कर्मचारीहरूलाई उत्प्रेरित गराउँदा सङ्गठनको उत्पादकत्व वृद्धि, कर्मचारी उत्साहित हुने, कर्मचारी कार्यक्षमता बढ्ने, सङ्गठनमा व्यवस्थापक कर्मचारी बीच सुमधुर सम्बन्ध हुँदै सङ्गठनात्मक लक्ष्य उद्देश्य हासिल गर्दै आइरहेको छ वा आइरहेको पाइन्छ भनेर त्यसलाई लेखे। सर हजुरले भनेको दुईवटा विधि चाहिँ के हुनु भनिदिनुहोस् न है, भर्खरै हामीले भन्यौँ त दुईवटा विधि त, कर्मचारीलाई उत्प्रेरित गर्ने दुईवटा विधि, मौद्रिक विधि, गैर मौद्रिक विधि। मौद्रिक विधिभित्र के हुनुभयो, तलब भत्ता, होइन, नगद पुरस्कार, पेन्सन, उपदान, बिमा, कर्मचारी सञ्चय कोष जस्ता कुरा मौद्रिक विधि। अनि गैर मौद्रिक विधिभित्र के रह्यो त भन्दा, निर्णय प्रक्रियामा सहभागिता, अधिकार प्रत्यायोजन, होइन, त्यस्तै गरी प्रशंसा, स्याबासी, विदा, सामूहिक सौदाबाजी अथवा ट्रेड युनियन। त प्रकार विधि दुइटै एउटै पर्यो, त्यसो परेन त भन्नै मिलेन। उत्प्रेरणाको प्रकारभित्र पनि वित्तीय र गैर वित्तीय भयो, उत्प्रेरणाको विधिभित्र पनि वित्तीय र गैर वित्तीय पर्छ त्यो, होइन, त्यो एउटा चाहिँ विधि पनि हो प्रकार पनि हो, जुन भएन जुनसुकै बैङ्क भने पनि एन्सर सेम हुन्छ होला सर भन्दा छ। अब यस्तो छ, जुनसुकै बैङ्क भन्दा नि नेपाल राष्ट्र ब्याङ्क भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको इम्प्लोइ बाइलजमा भनेर लेख्नु पर्यो, होइन, अब अरू ब्याङ्क छ भने अरू ब्याङ्कको इम्प्लोइ बाइलज भन्नु पर्यो। त्यसो त सबै ब्याङ्कमा हुने कमन कुरा नै हामी त्यसमै भन्यौँ, तलब भत्ताका कुरा, होइन, कर्मचारी सञ्चय कोष, इन्सुरेन्सका कुरा, नगद पुरस्कारको कुरा जुनसुकै सङ्गठनले पनि दिइहाल्छ। अनि सँगसँगै रहँदाखेरि अब त्यो निर्णय प्रक्रियामा सहभागिता, अधिकार प्रत्यायोजन, विधा, विधा बापतको रकम बन्यो भने मौद्रिक हुन्छ, नगद पुरस्कार भन्यो भने मौद्रिक हुन्छ, होइन, अब त्यो सङ्गठनमा पनि आफ्नो कर्मचारीलाई उत्प्रेरित गर्न सङ्गठनले आवश्यकता अनुसार अब विभिन्न किसिमको नगद पुरस्कारहरूको पनि व्यवस्था गरेको हुनसक्छ, अमाउन्ट एउटै नहुनसक्छ, तर नगद पुरस्कार कर्मचारीले व्यवस्थित गरिएको हुनसक्छ। तिनै कुराहरू चाहिँ रहन्छ त्यसमा विधिहरूमा। यहाँ चाहिँ प्रश्नले नेपाल राष्ट्र ब्याङ्क नै भनेको हुनाले हामी इम्प्लोइ बाइलाइजमा व्यवस्था छ भनेर त्यहाँ त्यसलाई मेन्सन गरिदिनु पर्यो भन्ने कुरा।
अब अर्को क्वेश्चनमा जाउँ, केही छ यसमा? छैन नि त। ल अब 5 नम्बरको दुइटा क्वेसन, अब यति बढी टाइम पनि त्यसमा लाग्दैन, त्यसमा सटिक ट्याक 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 लेख्ने कुरा मात्र रहन्छ होइन। अब सङ्गठनमा प्रभावकारी सञ्चारमा देखा पर्ने अवरोधहरू ब्यारियरहरू के हुन् भन्ने कुरा हो होइन। सञ्चार नभएको चाहिँ होइन, त्यहाँनिर तपाईँले बुझ्नु भएको छ। 9 नम्बरको प्रश्नभित्र भन्दाखेरि 5 नम्बरको छ, हामीले त्यो धेरै भूमिका के पनि मान्नु पर्ने, 5 नम्बरको 5 वटा अवरोध छ, अवरोधहरूलाई एक्सप्लेन गर्दै लेख्नुपर्छ। यहाँ हामीलाई 10 नम्बरको जस्तो धेरै भूमिका बाँधेर अनि त्यसमा लेख्नु पर्ने हामी त टाइम छैन। जस्ट सञ्चार भने के हो त्यो लेख्नु पऱ्यो। भनेपछि अब हामीले यसमा लेखिरहँदाखेरि के हो भने, एक पक्षबाट अर्को पक्षसम्म सूचना सन्देश जानकारीहरूलाई प्रभावकारी माध्यमद्वारा हस्तान्तरण गर्ने प्रक्रिया नै सञ्चार हो। त्यति लेख्नु 5 नम्बरको लेख्नुपर्ने अरू मेजर कुराहरू पनि छ, हामी चाहिँ त्यति बढी लामो भूमिका बाँधिराख्नु परेन। जसरी उत्प्रेरणाको भूमिका लेख्दाखेरि हामीले 2-3 प्याराग्राफ छुट्याएर 2-3 लाइनको 3 वटालाई लेखे जस्तै, यसो हामीले हामी यहाँ चाहिँ लेख्न भ्याउँदैनौँ, मार्क्स पनि छैन। तर यसमा के गर्ने भन्दा, सञ्चारसँग सोधेको अवरोध छ, अवरोध लेख्नुभन्दा अगाडि हामीले के गर्नु पऱ्यो भन्दा, एक पक्षबाट अर्को पक्षसम्म सूचना सन्देश जानकारीहरूलाई प्रभावकारी माध्यमद्वारा आदान प्रदान गर्ने प्रक्रिया नै सञ्चार हो। र सङ्गठनमा प्रभावकारी सञ्चार गर्दा वा अवस्थामा देखिने अवरोधहरूमा भाषागत अवरोध भनेर, अब त्यसो के भने अवरोधहरू के हुन्छ म त सर भन्छु, त्यहाँ तपाईँले बुझ्नुहुन्छ। त्यहाँभित्र के भने, प्रभावकारी सञ्चारमा देखा पर्ने अवरोधहरूले निम्नअनुसार उल्लेख गर्न सकिन्छ। एउटा के भने, भौतिक वा भौगोलिक अवरोध, भाषागत अवरोध, मनोवैज्ञानिक अवरोध, प्राविधिक अवरोध र सङ्गठनात्मक संरचनागत अवरोध, 5 वटा अवरोध छ। अब त्यो मात्र नाम लेखेर भएन, फेरि यसमा ध्यान दिनु होला, प्रत्येकलाई सँगसँगै। अब पहिले के लेख्ने, भौगोलिक वा भौतिक अवरोध, भौगोलिक बनावट दूरी होइन, भौगोलिक संरचनाले गर्दा सञ्चारको प्रभावकारितामा कमी ल्याउने अवरोध, भौतिक अवरोध वा भौगोलिक अवरोध, डिस्टेन्सले गर्दा नबुझिने, डिस्टेन्सले गर्दा डिस्टर्ब वाला हुने होइन, डिस्टेन्सले गर्दाको अवस्थामा सूचनाको प्रभावकारितामा कमी आउने, वा भौगोलिक संरचनाले गर्दा सूचना समयमा पुग्न नसक्ने अवरोध लेखे त भौगोलिक अवरोध। अर्को भाषागत अवरोध लेख्नु पर्यो, अनि भाषागत अवरोधमा के लेख्ने, सूचना सम्प्रेषण गर्दा प्रयोग गरेका भाषा शब्द शैलीहरूको दोहोरो अर्थ जटिलताले गर्दा सूचनाको प्रभावकारितामा कमी आउने अवरोध नै भाषागत अवरोध, त्यति लेख्ने होइन। त्यस्तै गरी अर्को हामीले के भने, मनोवैज्ञानिक अवरोध, मनोवैज्ञानिक अवरोध भनेपछि प्रेषकले सूचना सम्प्रेषण गर्दा वा प्रापकले सूचना प्राप्त गर्दा एक अर्कोले एक पक्षले अर्को पक्षलाई हेर्ने दृष्टिकोण धारणा सोच व्यवहारले दृष्टिकोण धारणा सोच व्यवहारले गर्दा सञ्चारको प्रभावकारितामा कमी आउने अवरोध नै हो त मनोवैज्ञानिक अवरोध। मैले अहिले भनिराखेको छु, तपाईँहरूले सुनिराख्नु भएको छ, तर मेरो मनमा साथीहरू सुतिसक्नु होला, के गर्नु होला भनेर मैले त्यस्तो होइन नेगेटिभ रूपमा तपाईँहरूले हेर्ने पर्सेप्सन अथवा तपाईँहरूलाई हेर्ने जुन अब दृष्टिकोण छ, धारणाहरू छ, एटिच्युडहरू होइन, त्यसमा नकारात्मक रूपमा मेरो मनमा रह्यो भने त्यसमा अविश्वास हुन्छ, स्पष्टता हुँदैन, अनि सञ्चारको प्रभावकारिता हुँदैन। त्यही भएर मनोवैज्ञानिक अवरोधमा सूचना सम्प्रेषण गर्दा एक पक्षले अर्को पक्षलाई होइन, एक पक्षले अर्को पक्षलाई हेर्ने दृष्टिकोण सोच व्यवहार धारणाले गर्दा सञ्चारको प्रभावकारितामा कमी आउने अवरोध नै के हो त भन्दा मनोवैज्ञानिक अवरोध हो। साथीले एउटा मेसेज पठाइहाल्नु है, हामीले भन्थ्यौँ नि चोरको खुट्टा काट भन्दा पहिला चोरले खुट्टा उचाल्छ भने जस्तो उदाहरण पो भनेको त, तपाईँहरू सुत्नु भएको भनेको त होइन नि साथीले, हामी त सुतेका छैनौँ भनेर मेसेज गर्नुभयो क्या, उदाहरणलाई बताउनु खोजेको। त्यसै गरी हामीले अवरोधहरूसँग सम्बन्धित के भन्यौँ, एउटा भौतिक भौगोलिक अवरोध भन्यौँ, अर्को भाषागत स्पष्टता नहुनु, भाषागत जटिलता हुनु, दोहोरो अर्थलाई पनि भाषा शब्दको शैलीको प्रयोग गरेर सञ्चार गऱ्यो भने पनि प्रभावकारिता हुँदैन भन्ने कुरा गऱ्यौँ, अर्को एक पक्षले सूचनासँग सम्बन्धित रहेका पक्षहरूले एकले अर्कालाई हेर्ने दृष्टिकोण धारणा मूल्य मान्यतामा नकारात्मक असर पर्छ, नकारात्मक प्रभाव पर्छ र सञ्चारको प्रभावकारितामा अवरोध आउँछ भने मनोवैज्ञानिक अवरोध भन्यौँ। त्यसै गरी अर्को अवरोध के हुन्छ, हामीले प्रयोग गरेका प्रविधिहरूमा देखिएको जटिलता, जस्तै हामी अहिले सिस्टममा चलेका छौँ होइन, जुमलाई प्रयोग गरेका छौँ, ल्यापटप मोबाइलबाट हामी क्लासहरू गरिरहेका छौँ, यहाँ नेट चाहिन्छ, लाइन चाहिन्छ, यी सबै कुराहरू कम्बिनेसनले तपाईँहरू हामी जोडिन सकेका छौँ टेक्नोलोजी बेसमा रहेर होइन। अब त्यही हुँदा त्यही कामले तिनीहरूले काम गरिदिएन, मैले एकैछिनको लागि मैले बोलिरहेको छु, मेरो नेट एकदम स्लो भयो,
भने नेट स्लो भयो भने घरि मेरो आवाज काटिएर आउँछ, घरि कम आउँछ, घरि चर्को आउँछ, घरि सुनिँदैन, घरि काटिएर आउँछ, त अनि त्यसमा के बुझ्नुहुन्छ? है, सञ्चारको स्पष्टता भएन नि। त्यो स्पष्टता नहुँदाखेरि तपाईँले म प्रति हेर्ने दृष्टिकोण, मैले तपाईँले प्रति हेर्ने दृष्टिकोणमा केही नकारात्मक धारणा छैन, भइदियो के प्रविधिले राम्रो काम गरिदिएन होइन। तसर्थ सूचना सम्प्रेषण गर्दा प्रयोग गरिएका प्रविधिहरूमा देखिएको जटिलता होइन, सूचना सम्प्रेषण गर्दा प्रयोग गरिएका प्रविधिमा देखिएको जटिलता, प्रविधिले राम्रो तरिकाले काम गर्न नसक्दाको अवस्थामा सम्प्रेषण गरिएको सञ्चारको प्रभावकारितामा कमी आउने गर्छ भने त्यस्तो अवरोधलाई हामी के भन्छौँ? प्राविधिक अवरोध भन्छ। तर अन्तिममा रहने गर्छ कुन अवरोध? सङ्गठनात्मक संरचनागत अवरोध, सङ्गठनको विधि प्रक्रिया। सङ्गठनात्मक संरचनागत अवरोध के त हुँदाखेरि सङ्गठनको कार्य प्रक्रिया, सङ्गठनको नीति नियम, सङ्गठनको विधि प्रक्रिया, सङ्गठनको कार्य वातावरण, सङ्गठनको संरचना लगायतका तत्त्वले गर्दा हामीले जुन सूचना सम्प्रेषण गरेका छौँ त्यो सूचनाको प्रभावकारितामा कमी आउँछ, समयमा सूचना पुग्न सक्दैन वा सूचनाको गोप्यता भङ्ग हुन सक्छ भने त्यस्तो अवरोधलाई हामी के भन्छौँ? सङ्गठनात्मक संरचनागत अवरोध हुन्छ होइन। विधि प्रक्रियामा जटिलता हुँदा बढी समय लाग्ने त्यही अवरोध भयो, टाइममा पुगेन, सूचना पुर्याउन सकिएन, वा विधि प्रक्रिया सङ्गठनको संरचना वा कार्य वातावरणमै होइन डिस्टर्बहरू भइराख्ने, घरि फाइल यताला छ, घरि उताला छ, घरि उताला छ, दस्टमा सार्दा सार्दा लेखेको चिठी नै फोहोर हुने, च्यातिने, सूचनाको गोप्यता भङ्ग हुने जस्ता भयो भने हामीले सञ्चार गरेको जुन सूचना सम्प्रेषण गर्छ त्यसको प्रभावकारितामा कमी आउँछ, विश्वसनीयतामा कमी आउँछ, जवाबदेहितामा कमी आउन सक्छ। त्यस्तो अवरोधलाई हामी के भन्छौँ? सङ्गठनात्मक संरचनागत अवरोध भन्छ। त्यो लेखिसकेपछि पाँच नम्बर क्वेसन छ, पाँचवटा बुदा एक्सप्लेन सँगसँगै गऱ्यो। अब भूमिका टक्क के लेख्ने भन्दा, सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि, सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले देखिएका अवरोधहरूलाई, अब अवरोध के पछि पछि गयो नि त, सञ्चार झन् प्रभावकारी हुने भएन त्यो, र सङ्गठनात्मक उद्देश्य हासिल गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले देखिएका अवरोधहरूलाई कमी गराउँदै, अवरोधहरूलाई हटाउँदै, सूचना सम्प्रेषण गर्दा स्पष्टता, जवाबदेहिता, आधिकारिकता, पारदर्शिता जस्ता सिद्धान्त वा गुणहरू अवलम्बन गरी सञ्चारलाई प्रभावकारी बनाउँदै आइरहेको छ भनेर लेखिदिनुहोस् त्यसमा। ल, यो क्वेसनसँग पनि सम्बन्धित यसको त सजिलो पनि भयो, टाइम म्यानेज। यो 9 नम्बरको क्वेसनले के भन्छ? गाह्रो छैन। 5 नम्बर क्वेसन छ, 7 मिनटभित्र तपाईँले टाइमिङ अथवा टाइम म्यानेज गरेर लेख्न सक्नुहुन्छ सक्नुहुन्न, तपाईँको स्पेसल्ली तपाईँको राइटिङ स्किललाई टेस्ट गर्ने क्वेसन हो यो त्यस्तो गाह्रो अप्ठ्यारो क्वेसन होइन। तपाईँले यो बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ, थाहा छ, तर तपाईँको टाइमिङ र राइटिङ स्किल दुइटालाई मर्ज गरेर ल्याउने कुराहरू चाहिँ यो यस्तो क्वेसनले डिपेन्ड गर्छ। त्यसपछि अब हामी जान्छौँ लास्ट क्वेसन, सामूहिक सौदाबाजीको परिचय दिँदै यसको प्रक्रियालाई संक्षेपमा खुलाउनुहोस्। अब सामूहिक सौदाबाजी भनेको के हो? मैले त पहिला तपाईँहरूलाई सोध्नु पर्छ यसमा, सामूहिक सौदाबाजी भनेको के, कसले गर्छ, किन गर्छ, यो कुरामा चाहिँ तपाईँहरू क्लियर हुनुपर्छ। तपाईँहरूको कोर्समै छ कलेक्टिभ बार्गेनिङ भनेको छ, हामी मोल मलाई भन्छौँ होइन, र त्यहाँ तपाईँहरूको कोर्समा हेर्ने भने पनि ट्रेड युनियनसँग सम्बन्धित छ, त्यही भएर क्वेसनमा पनि होइन हाम्रो सिलेबसमा कन्सेप्ट अफ इन्डस्ट्रियल रिलेसन भनेर राखिदिएको होला, त्यहाँ चाहिँ अब ट्रेड युनियन एन्ड कलेक्टिभ बार्गेनिङ भनेर हाम्रो सिलेबसमा छ त्यो होइन। त्यसो भए सामूहिक सौदाबाजी अरूले गर्दैन, गर्छ केले? ट्रेड युनियनले। त्यसै सामूहिक सौदाबाजी भनेको चाहिँ के हो? मोलमलाई हो। सामूहिक सौदाबाजी भनेको मोलमलाई। कसले गर्छ? सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूको प्रतिनिधिहरूले, कर्मचारीको तर्फबाट होइन, जुन प्रतिनिधि रहन्छन् सङ्गठनमा कार्यरत रहेको कर्मचारीको हकितलाई व्यवस्थित गर्नलाई सङ्गठनमा ट्रेड युनियनको व्यवस्था गरिएको हुन्छ।
ट्रेड युनियनका पात्रहरू प्रतिनिधिहरू कर्मचारीका प्रतिनिधि रहने गर्छन् र सङ्गठनात्मक रूपमा रहेका ट्रेड युनियनका प्रतिनिधिहरूले कर्मचारीको हकितका लागि सङ्गठनको हकितका लागि व्यवस्थापन सामुगई होइन जुन मोलमोलाई गर्ने गर्छन् जुन लेनदेन गर्छन् लेनदेन भनेको फेरि अनावश्यक कुराको लेनदेन होइन त्यसमा सङ्गठनात्मक हित र कर्मचारीको हितका लागि मोलमोलाई गर्ने गर्छन् त्यो मोलमोलाई गर्ने प्रक्रियालाई नै सामूहिक सौदाबाजी भनिन्छ त्यो कुरालाई त्यहाँनिर बुझ्नु पऱ्यो त्यसो अझै पनि हामी जाउँ ठ्याक्कै सामूहिक सौदाबाजी भने ठ्याक्कै के भन्ने अनि यो त तपाईँहरूलाई यो ट्रेड युनियन र खास गरी यो त तपाईँहरूले पढ्ने भनेको इम्प्लोइ बायोलोजीमै पढ्ने हो होइन अब त्यो विवादसँग सम्बन्धित हुन्छ सङ्गठन विवादहरू हुन्छ अब त्यो विवादसँग सम्बन्धित विवादहरूलाई चाहिँ अब सेटलमेन्ट गर्ने गरिन्छ भन्ने कुरा इन्डस्ट्रियल रिलेसनभित्रको पार्टमा रह्यो त्यहाँभित्रको कुराहरू विवाद विवादका कारणहरू विवादका समाधान गर्ने तरिकाहरू तिनी कुराहरू सँगसँगै त्यो विवादलाई व्यवस्थित गर्नको लागि विवाद सिर्जना कसले गर्न सक्छ त सङ्गठनले बनाएका नीति नियमहरूमा सङ्गठनात्मक स्रोत साधनहरूमा कर्मचारीहरूमा अधिकार प्रत्याय नहुँदाको अवस्थामा सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूमा अथवा सङ्गठनमा व्यवस्थापक र कर्मचारीबीच के हुनसक्छ विवाद हुनसक्छ कारणहरू त धेरै छ हो त्यही कर्मचारीले परेको पिर मर्कालाई होइन जुन सङ्गठनले नीति नियम बनाउँछ विधि प्रक्रिया अधिकार प्रत्यायोजन जिम्मेवारी दिन्छ जसबाट सङ्गठनमा कार्यरत रहेका कर्मचारीहरूलाई परेको पिरमर्कालाई समाधान गर्नका लागि कर्मचारीका प्रतिनिधिहरूले भनेको ट्रेड युनियनका प्रतिनिधिहरूले व्यवस्थापन सामु कर्मचारीको हकितलाई व्यवस्थापन सामु कर्मचारीको हकितलाई सुनिश्चित गर्नका लागि कर्मचारीको हकितलाई सुनिश्चित गर्नका लागि अवलम्बन गरिने सम्झौता कर्मचारीको हकितलाई सुनिश्चित गर्नका लागि अवलम्बन गरिने सम्झौता वा अवलम्बन गरिने छलफल प्रक्रियालाई हामी के भन्छौँ सामूहिक सौदाबाजी भन्छौँ भनेपछि सामूहिक सौदाबाजी भनेको एउटा त्यस्तो प्रक्रिया हो जसमा व्यवस्थापन र कर्मचारीको श्रम सङ्गठन बिच कर्मचारीको हकितका लागि श्रम सम्झौताका लागि लिखित रूपमा जुन मोलमोलाइ रहने गर्दछ मोलमोलाइ गर्ने गरिन्छ त्यसैलाई हामी के भन्छौँ भन्दा सामूहिक सौदाबाजी भन्छौँ है त्यहाँसम्म त बुझ्यौँ अनि त्यसपछि क्रो प्रश्नभित्र रहँदाखेरि सामूहिक सौदाबाजीको परिचय दिँदै भनेको छ त्यो परिचय अब एक नम्बरको परिचय त्यहाँ सँगै रह्यो होइन र सँगसँगै सामूहिक सौदाबाजीको अब प्रक्रिया भनेको छ अब प्रक्रिया के हुन्छ त यो प्रक्रियामा केही पनि हुँदैन त्यस्तो अप्ठ्यारो भनेर हामीलाई त्यहाँ प्रक्रियासँग लिइराख्नु पनि पर्दैन अब सामूहिक सौदाबाजीसँग सम्बन्धित हुँदा यसको प्रक्रियामा हेऱ्यो भने अब कर्मचारीले पिरमर्का परेको छ पिरमर्का परिसकेपछि सबभन्दा पहिला त पिरमर्का परेको कसलाई कर्मचारीलाई त्यसै पिरमर्का पर्ने कर्मचारी पहिला के हुन्छ नि एक ठाउँमा भेला हुन्छ होइन कर्मचारीको लाई परेको पिरमर्कालाई त्यसलाई व्यवस्थित गर्नको लागि अब के हुन्छ भन्दा कर्मचारीहरूको ट्रेड युनियनले उनीहरूलाई एक ठाउँमा चाहिँ भेला गर्छ भेला गरेर पहिला के हेर्छ तयारी सामूहिक सौदाबाजीको प्रक्रियामा पहिला के हुन्छ तयारी हुन्छ तयारी कसले गर्छ ट्रेड युनियनले गर्छ कसलाई बोलाएर तयारी गर्छ कर्मचारीलाई बोलाउँछ होइन यो ठाउँमा यस्तो भयो यस्तो नीतिगत रूपमा कर्मचारी हकितका लागि यो गर्नलाई भेला हुने भनेर एउटा तयारी गर्छ तयारी गरिसकेपछि त्यही तयारीभित्र रहेर उनीहरू के हेर्छ भन्दाखेरि कर्मचारीले परेको पिरमर्काको बारेमा छलफल गर्छ तयारी गरिसके हुने भयो छलफल हुने भयो अनि छलफल गरिसकेपछि छलफल त गर्छ छलफल गरे अनि छलफल गरिसकेपछि पहिला हामी चाहिँ वार्तामा गएको छैनौँ है व्यवस्थापन सामु गएका छैनौँ त्यहाँ भूमिका मैले बाँध्दैछु हामी व्यवस्थापन सामु गएर टेबलमा टेबल टक गर्न बसेका छैनौँ नेगोसिएसनमा हामी गइसकेका छैनौँ अहिले त पहिलो कुरो तपाईँ कर्मचारी हुनुहुन्छ तपाईँलाई मर्का पऱ्यो गएर ट्रेड युनियनमा हेर्नुहोस् न यस्तो मर्का पऱ्यो भन्नुभयो मलाई फेरि अर्कै कुरामा मर्का पऱ्यो मैले मर्का परेँ भनेर ट्रेड युनियनलाई गएर भने तपाईँलाई मलाई किन मर्का परेको छ सङ्गठनको नीति नियम कार्यशैली गर्दा अप्ठ्यारो भएको छ अनि हामीले आफ्नो प्रतिनिधिलाई भन्यौँ होइन हो त्यही भएको हुनाले सबभन्दा पहिला हामी के गर्छौँ भन्दा एउटा प्रिपेरेसन गर्छौँ ट्रेड युनियन अब हाम्रो तर्फबाट इम्प्लोइको तर्फबाट हामी प्रिपेरेसन गर्छौँ भने
व्यवस्था अब हामीले प्रिपेरेसन गरेर के गर्ने भन्ने कुरासँग सम्बन्धित भएर व्यवस्थापनले म्यानेजमेन्टले पनि त आफ्नो किसिमबाट के गर्न सक्छ, प्रिपेरेसन गर्न सक्छ होइन। त्यही भएर सबभन्दा पहिला यसको प्रोसेसमा प्रिपेरेसन हुन्छ। प्रिपेरेसन कसले गर्छ? सम्बन्धित पक्षले गर्छ, कर्मचारीको तर्फबाट ट्रेड युनियनले गर्छ, म्यानेजमेन्टको तर्फबाट म्यानेजमेन्ट टिमले चाहिँ होइन त्यो अब समस्याहरू समाधान गर्नको लागि तयारी गर्छ। तयारी गरिसकेपछि अब यस्तो यस्तो समस्या पऱ्यो गएर भनौँ भन्ने हुन्छ, व्यवस्थापनले पनि तपाईँलाई समस्या परेको रहेछ आउनुहोस् भन्न भनेर बोलाउँछ। बोलाइसकेपछि त्यहाँ के हुन्छ? डिस्कसन हुन्छ, कर्मचारीले आफ्नो कुरा है, तपाईँले नियम परिवर्तन गर्नुभयो, कर्मचारीलाई गाह्रो भयो, बजारमा यस्तो महँगी बढेको छ, तपाईँले भत्ताहरू होइन महँगी भत्ताहरू दिनुहुन्न अथवा हरेक कुराहरू केही हुनसक्छ, कर्मचारी आफ्नो कुरा राख्छ, म्यानेजमेन्टले अब खर्च बढ्दो छ, कर्मचारीको सङ्ख्या बढ्दो छ, प्रतिस्पर्धा छ होइन, अब सङ्गठनमा फन्ड अथवा कोष चाहिँ बढेको छैन, उसले आफ्नो कुरा राख्न सक्छ, हामी त्यसमा डिस्कसन गर्छौँ। दुइटै पार्टी है, एउटा इम्प्लोइको तर्फबाट जाने ट्रेड युनियनको पनि रह्यो, अर्को म्यानेजमेन्टको तर्फबाट पनि। उनीहरू के हेर्छन् भन्दाखेरि ग्राउन्ड लेभलमा के तल्लो लेभलमा सिम्पल किसिमबाट आफ्नो आफ्नो कुराहरू प्रस्तुति गर्छन्। अनि त्यो डिस्कसन गरिसकेपछि अब उनीहरूले के गर्छन् भन्दाखेरि आफ्नो प्रपोजल पेस गर्छन्, त्यो डिस्कसन गरेर आउँछन्, डिस्कसन गरेर नेगोसिएसनका लागि भनेर अब जस्तै म हामी ट्रेड युनियनको तर्फबाट हामी गयौँ, हामी गएर म्यानेजमेन्टसँग जान्छौँ, यस्तो यस्तो समस्या पऱ्यो, यो त गर्नु भएन नि भन्छौँ, उहाँले पनि आफ्नो कुरा भन्नुहुन्छ, उहाँहरूको कुरा पनि सुन्छौँ, हाम्रो कुरा भनेर फर्केर आउँछौँ, आएर पनि हाम्रै साथीहरू बिच हामी छलफल गर्छौँ होइन। छलफल गरिसकेपछि साथीहरूले अब प्रपोजल तयार गर्छौँ हामी, अब हामी फाइनल नेगोसिएसन गर्नको लागि म्यानेजमेन्टसँग टेबल टक गरेर डिसिजनमा पुग्नको लागि हामी के गर्छौँ? प्रपोजल तयार गर्छौँ। जसरी हामीले प्रपोजल तयार गर्छौँ त्यस्तै गरी म्यानेजमेन्टले पनि के गर्छ? प्रपोजल तयार गर्छ, उसले पनि त यस्तो यस्तो भनेर प्रपोजल तयार गरेर आउँछ। अनि प्रपोजल तयार गरेर आइसकेपछि अब हामी के गर्छौँ? टेबल टकमा छौँ, वार्तामा छौँ, नेगोसिएसनमा छौँ, त्यो लेभलमा छौँ। अब हामीले के गर्छ? आफ्नो कुरा चाहिँ हामीले तलब बढाउनु पर्छ भनेर भनिराखेका छौँ भने तलब होइन यति बढाउनु पर्छ, कम्ती होइन एकजना कर्मचारीको 10,000 बढाउनु पर्छ हामी भनेर जाउँला। अब पहिले त ग्राउन्ड लेभलमा होइन म्यानेजमेन्टसँग छलफल हुँदाखेरि त तलब बढाउने हुन्छ, उनीहरू पनि गएर होमवर्क गरेर आएका छन् अनि उनीहरूले पनि के भन्छन्? कर्मचारीको तलब चाहिँ अहिले हामी बढाउनै सक्दैनौँ र तपाईँहरूकै मागलाई हामीले ध्यानमा राखेर यो प्रत्येक कर्मचारीको 1-1,000 तलब बढाउन सकिन्छ, त उनीहरू सकिँदैन भन्दै आउँछ म्यानेजमेन्ट आउँछ, हामी कति माग्दै जान्छौँ भनौँ हामी 10,000 बढाउनु पर्छ भन्दै गयौँ। अनि अब हामीहरू बार्गेनिङ हुन्छ, बार्गेनिङ भइरहँदाखेरि म्यानेजमेन्टले हामी के भन्छ 10,000 माग्दा 1,000 दिने, यस्तो नाफा छ यो छ अथवा सङ्गठनमा हामी यति काम गर्छौँ, यति खटेर काम गरेका छौँ, हामीले भन्छौँ हामीलाई 10,000 चाहिन्छ, ल ठिक छ 10,000 सक्दैन भने म्यानेजमेन्टले 5,000 थपिदिस् भनेर हामी त्यो लेभलसम्म बार्गेनिङ गर्न सक्छौँ। म्यानेजमेन्टले पनि फेरि के भनिदिन सक्छ भन्दाखेरि 1,000 भनेको ल हामी चाहिँ अझै पनि अब हेर्छौँ, ल दिन सक्ने भनेको तपाईँलाई फाइनल लास्ट स्टेज 3,000 थप होइन बढाउनै सक्दैन भनेर अब बार्गेनिङ हुन्छ। बरु तलब चाहिँ नबढाउँ, बरु होइन के अरे काममा कटौती गर्ने हो कि अथवा अन्य इन्सेन्टिभहरू दिने हो कि होइन ओभरटाइमको व्यवस्था गरेर कर्मचारीलाई मोटिभेट गर्ने हो कि तालिममा पठाउने हो कि अरू पार्ट पनि गर्न सकिन्छ भनेर म्यानेजमेन्टले के गर्छ? अरू अप्सनलाई पनि सँगै देखाउँछ भने हामी फेरि के भन्छौँ भन्दा पहिलो अप्सन हाम्रो स्यालेरी बढ्नुपर्छ, स्यालेरी बढ्नुपर्छ भनेका छन् हामी त्यहीभित्र रहन सक्छौँ, अथवा हामीले पोलिसीहरू चेन्ज गर्नुपर्छ भनेर रहेका छन् हामी त्यहीभित्र रहन सक्छौँ। हामी के गर्छौँ? दुई पक्ष बिच बार्गेनिङ हुन्छ, बार्गेनिङ गरेर के हुन्छ? फाइनल सेटलमेन्ट हुन्छ। एउटा पोइन्टमा आउँछौँ, मेरै गोरुको 12 टक्का चाहिँ हामी भन्दैनौँ, म्यानेजरले पनि आफ्नो कुराबाट केही कुराहरू पछि हट्न सक्छ अथवा हामी पनि आफ्नो कुराबाट केही कुरा पछि हटेर के गर्छौँ अनि हामी बार्गेनिङको एउटा फाइनल पोइन्टमा आउँछौँ। अनि त्यो फाइनल पोइन्टमा स्टेजमा आइसकेपछि त्यहाँ स्टेजमा पुग्ने बित्तिकै एग्रिमेन्ट हुँदैन है, ध्यान दिनुहोला, बार्गेनिङ पछि एग्रिमेन्ट तत्कालै हुँदैन, त्यो बार्गेनिङबाट फाइनल भएका पोइन्टहरूलाई लिएर आएर हामी के गर्छौँ भन्दा आफ्नो साथीहरूलाई जानकारी गराउँछौँ, साथीहरूबाट त्यसलाई के गर्नुपर्छ? अनुमोदित गराउनुपर्छ होइन, एप्रुभ गराउनुपर्छ, टिम गएर छलफल गर्ने 5 जना गएर ओके गरेर आयौँ अनि भएका 400 कर्मचारीले किन यस्तो गरेस् हामी त मान्दैनौँ भने त पङ्गु भइयो नि 5 जना मान्छे। त्यही भएर हाम्रा साथीहरू गएर म्यानेजमेन्टसँग बार्गेनिङ गर्नुहुन्छ, त्यहाँबाट आएको निचोड निष्कर्षलाई लिएर आएर हामी सामु राख्नुहुन्छ अनि हामीले ओके भनेर त्यसलाई एप्रुभ गऱ्यौँ भने उहाँ बल्ल के हेर्नुहुन्छ? म्यानेजमेन्ट सामु गएर एग्रिमेन्ट गर्नुहुन्छ भनेको फाइनल एग्रिमेन्ट हुन्छ। अनि फाइनल एग्रिमेन्ट गरिसकेपछि दुवै पक्षले होइन म्यानेजमेन्टको टिम पनि त त्यहाँ हामी त छलफल गरेर फेरि गएर बोर्डमा गएर उसले पनि डिसिसन गराएर लिएर आउँछ होइन। अनि फाइनल एग्रिमेन्ट हुन्छ, फाइनल एग्रिमेन्ट गरिसकेपछि एग्रिमेन्ट मात्र गरेर भएन त्यसलाई होइन इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, तर कार्यान्वयन गर्नुपर्ने हुन्छ, कार्यान्वयन हामी कसले गर्छौँ? दुवै पक्ष मिलेर गर्छौँ।
युनियन पनि र म्यानेजर पनि हो। यसरी हामी के गर्छौँ भन्दा इम्प्लिमेन्ट पनि गर्छौँ र त्यसको इभ्यालुएसन पनि गर्छौँ, होइन कार्यान्वयन पनि गर्छौँ र त्यसबाट कस्तो नतिजा आयो त त्यसको मूल्याङ्कन पनि गर्ने गर्छौँ। यो प्रक्रियालाई हामी के भन्छौँ कलेक्टिभ बार्गेनिङको प्रोसेस भन्छौँ। के भन्यौँ? प्रिपेरेसन तयारी भन्यौँ, डिस्कसन छलफलको कुरा गऱ्यौँ, प्रपोजल होइन अब प्रस्ताव गऱ्यौँ हामी, त्यसपछि बार्गेनिङ गऱ्यौँ, बार्गेनिङ गरिसकेपछि फाइनलमा बार्गेनिङबाट तिनी कुराहरूलाई लिएर आएर डिस्कसन गरेर साथीहरूबाट एप्रुभ गराइसकेपछि बार्गेनिङ, त्यसपछि अर्को बुझा लेख्न सक्छौँ, फाइनल एप्रुभ गराउँछौँ, त्यसपछि फाइनल एग्रिमेन्ट गराउँछौँ, फाइनल एग्रिमेन्ट पछि इम्प्लिमेन्ट हुन्छ, कार्यान्वयन गर्छौँ र सँगसँगै के हुन्छ इभ्यालुएसन मूल्याङ्कन गर्ने गर्दछौँ। यही प्रक्रियालाई हामी के भन्छौँ सामूहिक सौदाबाजीको प्रक्रिया भन्छौँ। र अब त्यहाँ लेखिदिन्छु हामी, नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्ना कर्मचारीको हकितका लागि कर्मचारी सेवा विनियारीमा सामूहिक सौदाबाजी सम्बन्धी व्यवस्था गर्दै कर्मचारीको हकितलाई सुरक्षित गर्दै आइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि प्रचलित कर्मचारी सेवा विनियारीमा सामूहिक सौदाबाजी कलेक्टिभ बार्गेनिङको व्यवस्था गर्दै कर्मचारीको हकितलाई सुरक्षित गर्दै आइरहेको छ भनेर त्यो कुरा लेख्ने। ल आजको लागि यति नै गरौँ। र सर अवरोधको अन्तिम भूमिका भन्दा नि साम्राज्यमा भन्दाखेरि अब के अरे सङ्गठनात्मक रूपमा सञ्चारमा देखिएका अवरोधहरूलाई होइन जुन हामी अवरोध भनेका छौँ, व्यवस्थापनले सङ्गठनात्मक रूपमा सञ्चारमा देखिएका अवरोधहरूलाई न्यूनीकरण गर्दै सङ्गठनात्मक उत्पादनको तब वृद्धि गर्ने, कर्मचारीलाई उत्प्रेरित गर्ने होइन जस्ता कार्यहरू गर्दै आइरहेको छ भने पनि हुन्छ, अथवा सङ्गठनमा प्रभावकारी सञ्चारमा देखिने अवरोधहरूलाई व्यवस्थित गर्दै अवरोधहरूलाई न्यूनीकरण गर्दै होइन सञ्चार गर्दा स्पष्टता, आधिकारिकता, संक्षिप्तता, सान्दर्भिकता जस्ता गुण तथा सिद्धान्तहरू अवलम्बन गर्दै उत्पादकको तप वृद्धि गर्दै आइरहेको छ भनेर लेख्दा पनि हुन्छ। त्यसमा सर म एउटा क्वेसन सोधौँ हजुरलाई प्लिज भन्नुहोस् के भन्नु न। पत्र भन्ने चिठी पत्र हो ट्रेड युनियनले इम्प्लाइको रिप्रेजेन्टेटिभ र इम्प्लायरको रिप्रेजेन्टेटिभ बसेर गर्ने कन्सिल छ। सर एउटा क्वेसन सोधाउन हजुरलाई भन्नु चाहिँ केही क्वेसन हुन्छ एनआरबीले कस्तो खाले लिडरसिपको स्टाइल युज गर्छ भन्नुभएको छ। लिडरसिपको स्टाइलभित्र हुँदाखेरि एनआरबीभित्र हुँदाखेरि अब कस्तो पार्टमा जाने भन्ने कुरा हो कि, जस्तै भनौँ न अब मोनिटरी पोलिसीभित्र रहँदाखेरि नेपाल सरकारको वित्तीय नीतिलाई सपोर्ट गर्ने गरी अब उसले मौद्रिक नीति अवलम्बन गर्दा र कति व्यवस्थामा देशको होइन राष्ट्रिय अर्थतन्त्र ढुकुटीलाई सुनिश्चित गर्दाको अवस्थामा त्यो बेलामा उसले के गर्न सक्छ भन्दा अटोक्राटलाई पनि अवलम्बन गर्छ। जस्तै एक किसिमले भन्यो भने अब अटोक्राटसँग सम्बन्धित ब्याज दर लाई निर्धारण गर्ने कुरामा उसले के भनेको छ भन्दा अघिल्लो महिनाको तुलनामा 10% तलमाथि गर्न पाइँदैन भनेको छ। एक किसिमले के हो त भन्दा त्यहीभित्र मात्र हामी चल्ने कुरा त अघि पछि चल्न सक्दैनौँ। कहिलेकाहीँ जस्तै अब विदेशी मुद्राहरूको सञ्चितै कम हुँदाखेरि नेपालमा अब अर्थतन्त्रमा क्रास आउँछ कि भन्ने यस्तो अनुमान आकलनहरू भइरहँदाखेरि अब वैदेशिक रूपमा महँगा विलासिताका वस्तुहरू नेपाल आयात गर्न नपाउने, त्यस्ता सामग्रीहरू आयात गर्नलाई एलसी खोल्न नपाउने भनेर उसले सर्कुलर जारी गर्यो। त्यो बेलामा कसैले केही बोल्नै पाइएन, कुरो कुरो मान्नु पऱ्यो होइन। अब जस्तै सेयर मार्केटसँग सम्बन्धित हुँदाखेरि केही समय अगाडि होइन इन्डिभिजुअल रूपमा 4 करोड र संस्थागत रूपमा 12 करोडभन्दा बढी लोन लिएर सेयरमा लगानी गर्न नपाइने भने त्यहाँ कसैले केही बोल्ने कुरै भने त के हो त अटोक्रेट हो, त्यस्तो अवस्था पनि गर्छ। अब सङ्गठनात्मक रूपमा रहँदाखेरि वित्तीय सङ्कट अप्ठ्यारो अवस्था आइपर्दाखेरि अटोक्रेट हुनसक्छ, अन्य समग्र रूपमा अर्थतन्त्र सहज हुँदा चलायमान हुँदाखेरि व्यापार व्यवसाय वृद्धि भइरहँदाखेरि
उद्योग कल कारखानाहरू खोलिरहँदा अथवा होइन व्यवसायीकरण भइरहँदा उदारीकरणको नीतिभित्र रहँदाखेरि उसले डेमोक्रेटलाई पनि लिन सक्छ भने रिसर्चसँग सम्बन्धित कार्यहरू सञ्चालन गर्नुपर्दाखेरि फेरि गर्न सक्छ भन्दा स्वतन्त्र शैलीलाई पनि अवलम्बन गर्न सक्छ। त्यो कन्डिसन बेसमा भएर लिडरसिपको स्टाइल चाहिँ रहन्छ सँगै एउटा इस्यु भन्दाखेरि पनि भएन। सर पत्र र परिपत्र फरकी एउटा यो पत्र र परिपत्र फरक हो है। पत्र अनुरोध हो, सूचना हो, जानकारी हो। परिपत्र मातृले निकायले मातहतका निकायले नीतिगत रूपमा कुनै कार्यान्वयन गर्नको लागि नीतिगत कार्यान्वयन गर्नको लागि अब लिखित रूपमा दिने आदेश के हो त परिपत्र हो। आजलाई यति नै गरौँ साथीहरू, यति भन्दै तपाईँहरूसित म आजलाई बिदा मागेँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्।